यतिखेर हाम्रो बिचमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। केसीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु। अब नेपाली राजनीतिमा नेपाल कम्युनिस्ट पार्टी एमालेको भविष्य के हुन्छ भन्नुहोस् अब। ठ्याक्कै अब एमाले मैले देख्दा लिडिङ पोजिसनतिर अग्रसर हुन्छ। अब कसैले त्यसको आधार दिनुहोस् न, जनता जान्न चाहन्छ। किनभने त्यो माथि इन्जस्टिस भयो क्या, एमाले माथि अन्याय भयो भएन त। अनि ऊ त कसरी अन्याय भयो डाक्टर सुरेन्द्र केसी? होइन, अनि ऊ त 5 वर्षको जनमत लिएर आएको पार्टी होइन। अनि त्यही पार्टीभित्रका भणुवाहरूले भाँडभैलो गरेर पदको लागि ईर्ष्याले स्वार्थले जुन किसिमको बबन्डर खडा गरे, राजनीतिक दलको इतिहासमा त्यो अत्यन्तै घिनलाग्दो च्याप्टर अध्याय थियो नि त। यसको चाहिँ यो काउन्टर प्रोडक्टिभ हुन्छ अन्य दलहरूको लागि, र यसको फाइदा चाहिँ मैले देख्दा त्यसलाई हुन्छ। त्यसो केपी शर्मा ओलीलाई फाइदा हुन्छ अब? मलाई त्यस्तो लाग्छ, नेपाली राजनीतिमा त्यस्तो लाग्छ। तर उहाँ त कमजोर बन्दै जानुभएको छ पार्टीभित्रहरू त। माधवकुमार नेपालको शर्त छ, अध्यक्ष छोड्नुपर्छ। अब त्यसलाई जनताले कसरी हेरेका छन् त्यसमा भर पर्छ। जनताले कसरी हेरेका छन्? तपाईँ त जनताको बिचमा पनि जानुहुन्छ नि त। होइन, अब जनता मैले देख्दा जनताले सहानुभूतिपूर्वक हेरेको हुनुपर्ने। एमालेलाई जनताको सहानुभूति छ त्यस्तो लाग्छ मलाई। किनभने तपाईँमाथि अन्याय भयो भने सबै टिभी मिलेर प्राइम टिभीलाई लखेटे भने आम मान्छेले प्राइम टिभीलाई साथ दिन्छन्। त्यो ह्युमन साइकोलोजी हो त्यो। जस्तो मलाई भनौँ न, सर्वत्र मलाई उपेक्षा गरे होइन त, मिडियाले पनि उपेक्षा गर्यो होइन त, युट्युबरहरूले मलाई माया गरे नि त, म जीवित रहेँ। यिनीहरूले त मलाई मेरो नागरिकता खोज्नुलाई जस्तो गरेका थिए, सकेनन् नि। किनभने म माथि धेरै प्रहार भयो भन्ने मान्छेको बुझाइ भयो। त्यसपछि मेरो अस्तित्व बन्यो। त्यस भए अब केपी शर्मा ओली माधवकुमार नेपालको बिचमा सम्झौता सहमति र सहकार्यको सम्भावना कति देख्नुहुन्छ तपाईँ? त्यो त बहुत कम छ। तर उनीहरूले दोस्रो पिँढी इत्यादि भनिरहेछन्। उनीहरूले केही बीच बचाउ गरे भने म भन्न सक्दिनँ। सबैको एउटा मोरल ग्राउन्ड अब अहिले खस्किसक्यो। सबैभन्दा यसमा कमजोर मोरल ग्राउन्डमा ओली थिए, तर अघि मैले भनेको कारणले उनको इमोरालिटीलाई चाहिँ आम मान्छेले मिना गर्ने जस्तो मेरो आफ्नो इम्प्रेसन चाहिँ त्यो छ। म जसरी बोलिरहेको छु त्यो एउटा उदाहरण। तपाईँ आज कसरी एमालेतिर युटर्न हुनुभयो? यही त भनाइ भयो। मैले भनेको थिएँ जब काङ्ग्रेस कमजोर भएको थियो त्यसपछि म चाहिँ अब काङ्ग्रेस भए साथी हो भनेको थिएँ। किनभने काङ्ग्रेस प्रतिपक्षमा गयो, बौद्धिकले चाहिँ प्रतिपक्षसँग मिलेर जनताको आवाज दिनुपर्छ। बौद्धिकको काम चाहिँ त्यो हो। यहाँ बौद्धिक भनेको दलाली गरेर एउटा पद लिने हो भनेर बुझेका छन्। तपाईँहरू त्यही अनुसार उसलाई चाहिँ ग्लोरिफाई गर्ने एउटा फोरमहरू दिनुहुन्छ। पत्र पत्रिकामा त्यसरी नै लेखहरू छापिन्छन्। न्याय गर्नुपर्ने नै उनीहरूले पनि गर्दैनन्। त्यस कारणले अब मलाई चाहिँ त्यसपछि होइन, जस्तो माओवादीलाई कुटी कुटी सिध्याउनुपर्छ भन्थे नि त हिजो। हामी जम्मै माओवादीको पछाडि थियौँ नि त। तपाईँलाई राम्रोसँग थाहा छ। डाक्टर सुन्दरमणि भन्नुहोस्, इभन विराटनगरको हाम्रो कृष्ण पहाडी भन्नुहोस्, देवेन्द्र राज पाण्डे कुनै माओवादी हुन् र? हामी जम्मै त माओवादीको पछाडि थियौँ। यिनीहरू त माओवादीलाई कुटी कुटी मार्नुपर्छ, प्रचण्डको टाउको झोलामा लिएर आऊ, बोरामा पैसा लिएर जाऊ भन्थे शेरबहादुरहरू नै भन्थे नि। तर आज शेरबहादुरद्वारा प्रचण्डको बिचमा सहकार्य भयो। त्यस कारणले अब त्यो त इमोरल यिनीहरू हुन् भन्ने कुरा त देखियो नि। त यसको फाइदा कसलाई जान्छ त भन्दा जसको विरुद्धमा यो इमोरल एक्टिभिटिज अहिले नेपालको पोलिटिक्समा देखियो त्यसलाई मैले देख्दा यसको सिम्पेथेटिक एउटा बेनिफिट जाने मेरो क्याल्कुलेसन चाहिँ त्यो हो। त्यसपछि मैले चाहिँ तपाईँको अनुमान छ अब एमालेलाई फाइदा हुन्छ, तर कतिपयको अनुमान छ जस्तो शेरबहादुर देउवाको, प्रचण्डको, उपेन्द्र यादवको, डाक्टर बाबुराम भट्टराईको, चित्रबहादुर केसीको, होइन सबैको भनाइ के छ भन्दा एमाले भने अब ओह्रालो लाग्यो, धेरै गाह्रो छ उठ्नको लागि, कमजोर भयो। माधवकुमार नेपाल समयको तर्क आएको छ नि, तपाईँले हेर्नु भएको छ। 22 जनाको वक्तव्य आयो, शेरबहादुर देउवालाई मतदान गर्नेले भने अब केपी शर्मा ओलीसँग सम्बन्ध विच्छेद गर्नुपर्छ। त्यही त तल सूर्यमा भोट बटुल्ने अनि माथि त्यो भोट चाहिँ रुखमा हाल्ने भनेपछि त्यस्तालाई पनि तपाईँ पोलिटिकल भन्नुहुन्छ? इमोरल होइन त्यो, पोलिटिकल इमोरल होइन त्यो। त्यो त सिस्टमको लागि, लोकतन्त्रको लागि उहाँहरूले भन्नुभएको छ नि त, माधवकुमार नेपालले भन्नुभएको छ नि त, संविधान बचाउनको लागि मैले शेरबहादुर देउवालाई मतदान गरेँ। हो त, त्यस्तो हो त। तपाईँलाई के लाग्छ? मैले त भनिहालेँ नि, मैले चाहिँ यो केपी ओलीको जुन कार्यशैली थियो
त्यो चाहिँ न त सिस्टमको विरुद्ध थियो, न त्यो निरङ्कुशता र प्रतिगमन थियो, त्यो त खालि स्वेच्छाचारितासँग मात्रै सम्बन्धित थियो। तर उहाँले संसद बारम्बार विघटन गर्नुभयो नि त। संसद बारम्बार विघटन त्यो सही कदम हो र? त्यो गलत थियो, तर त्यो गलत ठाउँमा कसले पुर्याएको त? जस्तो अहिले चाहिँ शेरबहादुरले उमेश श्रेष्ठलाई मन्त्री नियुक्त गरे, अनि त्यो सही हो त तपाईँको विचारमा? होइन, उमेश श्रेष्ठलाई स्वास्थ्य राज्यमन्त्री बनाउनु नहुने छ र भने? होइन। उद्योगपतिले मन्त्री बन्नै नपाउने हाम्रो देशमा त्यो कसले भनेको छ र? डाक्टर सुरेन्द्र केसी। होइन, त्यो कसले भनेको छ र? हाम्रो भनाइ के भने केपी ओलीले न्याय गरेनन्, केपी ओलीले जोसुकैलाई मन्त्री बनाए, केपी ओली निरङ्कुश भए, त्यसकारण हामीले आजको सिस्टम ल्यायौँ भनेर उनीहरूले यो मोर्चा गठन गरेका होइन। तर उनीहरूको कार्यशैली पनि उही देखियो त। काङ्ग्रेसभित्र कुन सा हैसियत हो उमेश श्रेष्ठको, मलाई भनिदिनु त। 10 वर्ष उहाँ सांसद बन्नुभयो नि त कङ्ग्रेस पार्टी। सांसद त विनोद चौधरी पनि हुनुभयो। विनोद चौधरी परराष्ट्र मन्त्री बन्ने हल्ला छ। त्यही त भनेको। अब हाम्रो भनाइ चाहिँ के भने काङ्ग्रेसभित्र पनि सिनियर काङ्ग्रेसहरू, त्यागी काङ्ग्रेसहरू, योग्य काङ्ग्रेसहरू छैनन् होला त। किनभने केपी ओलीले त्यसो नगरेको हुनाले भनेर न केपी ओलीलाई पल्टाइएको थियो। त्यही कारण मैले भनेको यो सबै कुराको हिसाब किताब जनता हेरेर बसेका छन् परबाट। हेर्दा यिनीहरूले भने जस्तो इम्प्रेसनमा पुग्लान् भने जस्तो मलाई लाग्दैन। होइन, उद्योगपति व्यापारीलाई हामीले छ नि सरकारमा ल्याउनै नहुने छ र? त्यो मैले भनेको छ र। उमेश श्रेष्ठले राम्रो काम गर्नु भएको छैन र? होइन, उनले तपाईँलाई के लाग्छ? होइन, ठ्याक्कै भन्नुहोस् है। होइन, मैले त मेरो माग के हो भने, तपाईँको माग के हो? मेरो माग के हो भने स्वास्थ्य मन्त्री सबभन्दा पहिला नियुक्त गर्नुपर्छ र त्यो चिकित्सक हुनुपर्छ, डाक्टर हुनुपर्छ। मेरो मिनिमम माग थियो। तपाईँले त भन्नुभएको थियो सुन्दरमणि दीक्षितलाई स्वास्थ्य मन्त्री बनाउनुपर्छ भने, तपाईँको प्रस्ताव थियो। यस, रिपोर्टर्स क्लब नेपाललाई तपाईँले बोल्यो। मेरो त्यही हो। किनभने अहिले हामी कोभिडमा छौँ, कमसेकम त्यहाँ एउटा चिकित्सक भइदियो भने कमसेकम उसले केही कुरा त बुझ्छ नि, केही नभए प्राविधिक कुरा त बुझ्छ। जस्तो अहिले तपाईँ नै भन्न सक्नुहुन्न मैले नै कोभिसिल्डको फर्स्ट डोज लगाएको छु, 3 महिनाभित्रमा सेकेन्ड डोज लगाउनुपर्छ भन्थे, अहिलेसम्म मैले त्यो लगाएको छैन। यसको असर कस्तो पर्ला भनेर तपाईँ हामी भन्न सक्छौँ र? तर एउटा डाक्टर भयो भने त ठोकेर भन्न सक्छ नि। तपाईँहरू आश्वस्त हुनुहोस्, केही पनि फरक पर्दैन, 6 महिनामा लगाए पनि हुन्छ। डाक्टरले भनेपछि त मान्नु पर्यो नि। तर मैले भनेको कसले मान्छ ल भन्नु त? म भन्छु यसको घातक असर पर्छ, मान्छेले त्यसलाई सिरियसली लिँदैनन्। तर डाक्टरले यसको घातक असर पर्छ भन्यो भने त यसलाई त गम्भीर रूपमा लिन्छ नि त उपभोक्ताले त। त्यसकारण मैले त लार्जली नै राइट मेन राइट प्लेस भनिरहेको छु मैले चाहिँ। अनि तपाईँले भनिरहनु भएको छ त्यसो भए अब हाम्रो देशमा छ नि उमेश श्रेष्ठ स्वास्थ्य राज्य मन्त्री बन्दाखेरि तपाईँले आपत्ति प्रकट गर्नुभयो, यो उचित कदम होइन प्रधानमन्त्रीको? त्यो त कुनै दृष्टिकोणले मिल्दैन। किनभने उहाँले हठात ल्याउनु भएको छ, मोर्चामा पनि छलफल गर्नु भएको छैन, पारिवारिक दबावले मैले यो गरेको उहाँ आफैले भनि पनि सक्नु भएको छ। यो त सामान्य कुरा भयो। महत्त्वपूर्ण कुरा चाहिँ के भयो त भन्दा किन उमेशै श्रेष्ठलाई हतनपत्त त्यहाँ ल्याउनु पर्ने त भन्ने प्रश्नको उत्तर त दिनु पर्यो नि त। अब मोर्चाले सबैले दिनु पर्यो कि परेन? प्रचण्डले नै यसको उत्तर दिनु पर्यो नि त। किनभने यो सरकार न नेपाली काङ्ग्रेसको सरकार हो, न शेरबहादुरको सरकार हो, यो त प्रचण्डको सरकार हो। उहिले श्री 5 को सरकार भन्थे नि, अहिले प्रचण्डको सरकार हो। यो शेरबहादुर देशको प्रधानमन्त्री हुनुहुन्छ नि त। अनि प्रधानमन्त्री त खिलराज पनि हुनुभयो नि बाबु, मन्त्री त जो पनि हुन्छ। उमेश श्रेष्ठ पनि मन्त्री हुनुभयो नि। तपाईँ भन्नु होला उमेश श्रेष्ठ मन्त्री हुनुभयो नि भनेर, त्यो म मान्दिनँ नि। जो पनि मन्त्री हुन्छ नेपालमा। त्यसो भए उमेश श्रेष्ठको योगदान छैन हाम्रो देशमा? होइन, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, हाइड्रो पावरमा अब मैले त लगानी गर्नुभएको छ अरबौँ रुपियाँ। लगानी हुँदैमा अरबौँ लगानी। त्यसो भने मैले पहिल्यै तपाईँलाई भनेको थिएँ, पढ्दै लेख्दैमा प्रधानमन्त्री हुने हो भने यो देशको स्थायी प्रधानमन्त्री त सुरेन्द्र केसी हुनुपर्छ। मैले आज भनेको हो र। त्यति बेर मलाई तपाईँहरूले न्याय गर्नु भएन, मलाई त एउटा अन्तर्वार्ताको लागि लायक पनि सम्झिनु भएन त। उमेश श्रेष्ठलाई तपाईँ किन यसरी बोक्नुहुन्छ मैले बुझिनँ। साहुहरूलाई त तपाईँहरू किन बोक्नुहुन्छ यसरी? साहुहरूको वीरता हो यो देश। साहुहरूले धन कमाउने हो, लगानी गर्ने हो, उद्योग खोल्ने हो, मन्त्री हुने होइन साहुहरूले। त्यसो उद्योगपति व्यापारीहरू मन्त्री हुने होइन? होइन, मैले देख्दा त होइन। बनाउनै पर्यो भने भरपर्दा कारणहरू दिनुपर्छ। जस्तो उमेश श्रेष्ठलाई शिक्षा राज्य मन्त्री बनाउन्, समयक्रममा त्यो पनि 1 नम्बरमा प्राथमिकता दिन। जहाँ चाहिँ 5 सदस्यीय क्याबिनेट छ त्यहाँ एकजना मन्त्री थपियो। वाइ उमेश श्रेष्ठ? चित्तबुझ्दो कारण चाहियो नि त। उहाँलाई अन द वे भोलि चाहिँ 20 जना मन्त्री हुँदाखेरि एउटा राज्य मन्त्री, त्यो पनि ठिक छ, उहाँले शिक्षा क्षेत्रमा उहाँले गर्नुभएको भन्ने छ, उहाँलाई शिक्षा राज्य मन्त्री बनाइदिनु। अहिले त उच्च प्राथमिकता दिएर
त्यही पनि स्वास्थ्य मन्त्री अत्यन्त जरुरी मन्त्री हो, त्यो ठाउँमा उहाँलाई लानुको त केही पनि अर्थ बुझिँदैन नि त। यसको पछाडिको रहस्य के होला त? रहस्य उहाँको 5वटा अस्पतालमा लगानी छ र ती लगानीहरूमा प्रधानमन्त्रीको धर्मपत्नीको व्यावसायिक पार्टनरसिप छ भन्ने कुरा सुनिएको छ बजारमा। तथ्य के हो त्यो हामी भन्न सक्दैनौँ। डाक्टर आरजी देउवा र उमेश श्रेष्ठको बीचको लगानीको कारण कुरा बाहिर आएका छन्। उहाँहरू चाहिँ व्यावसायिक पार्टनरसिपमा चल्छन्, उहाँहरूको अनेक ठाउँमा संयुक्त लगानी छ। स्वास्थ्य क्षेत्रमा अहिले ठुलो चलखेल हुने गर्छ र त्यहाँ चाहिँ आरजुले भरपर्दो मान्छे हुलेको भन्ने बजारको हल्ला छ। के हो यसको वास्तविकता त्यो त प्रचण्डले मात्रै भन्न सक्नुहुन्छ, हामी भन्न सक्दैनौँ। हाम्रो देशमा धेरै उद्योगपतिहरू सांसद भएका छन् नि त, उनीहरूले देशको नेतृत्व गर्न नपाउने, विनोद चौधरीले भोलि प्रधानमन्त्री बन्न नपाउने? होइन, मैले नपाउने भनेकै छैन नि, तर उहाँहरूको क्षेत्र राजनीति होइन, उहाँहरूको क्षेत्र उद्योग हो, कल कारखानाद्वारा उहाँहरूले। त्यसो भने बिल गेट्स ठुलो कि जो बाइडेन ठुलो त? बिल गेट्सको चार्म कुनै कम छैन नि अमेरिकामा। विश्वभरिका मान्छेलाई रोजगारीको दायरामा ल्याउनमा सबभन्दा ठुलो योगदान दिने मध्येमा माइक्रोसफ्ट छ। त त्यो क्षेत्रबाट चाहिँ लगानी त्याग गरे पनि त हुन्छ नि साहुहरूले। अब तर यी साहुहरू के छ भने दुश्चरित्र छ यिनीहरूको। गएको समय विनोद चौधरीकै कुरा गर्ने भने एमालेका सांसद थिए, यो समयमा उनी चाहिँ काङ्ग्रेसका छन्, भोलि उनी मधेसवादी दलको हुन्छन्, अनि हामीले जम्मै कुरा जसो जसो बराज्यू उसे सुहा भन्दै हिँड्नुपर्ने, त्यो हामी भन्न सक्दैनौँ। तर तपाईँलाई थाहा छ अमेरिकाको पूर्व राष्ट्रपति छ नि ट्रम्प, उहाँ पनि त बिजनेसम्यान हो नि त। बिजनेसम्यान हो त कसैले टिको लाएर उहाँलाई विनोद चौधरी जस्तो नोमिनेट गरे हो र? अमेरिकी जनतामा जानुभयो, प्रतिस्पर्धामा सहभागी हुनुभयो, अनि राष्ट्रपति हुनुभयो। त्यसरी नै हुनुहोस् न विनोद चौधरी पनि, हामी केही भन्दैनौँ नि। उहाँलाई टिकट दिएको थियो नवलपरासीबाट, लड्दिनँ भन्नुभयो उहाँले, 1 करोड रुपियाँ बुझाउनु भयो, समानुपातिक हुनुभयो। एमाले गरिब पार्टी थियो, 50 लाख मात्रै दिनुभयो, फेरि अर्को 50 थप्नुभयो, काङ्ग्रेसको हुनुभयो। यो कायदा कस्तो हो भनेको? अहिले मान्छेको बुझाइ चाहिँ के छ भने नेपालका सबै पदहरू किन्न पाइन्छ। अब तपाईँ पनि त राजदूत भन्नुहोस् न त, शेरबहादुर देउवालाई तपाईँ गएर भेट्नुहोस् देशको प्रधानमन्त्रीलाई। म राजदूत हुने कुरा त होइन, मैले शेरबहादुरलाई भेट्न पनि पाउँदिनँ होला। तपाईँ मलाई राजदूतको कुरा गर्दै हुनुहुन्छ। किन प्रधानमन्त्री शेरबहादुर देउवालाई भेट्न तपाईँ सक्नुहुन्न डाक्टर सुरेन्द्र केसी? मलाई त लाग्दैन, म विश्वास गर्दिनँ त्यसरी। किनभने उहाँहरू चाहिँ बिचौलिया, माफिया, डन भन्दा अरूलाई भेट्नुहुन्न, मेरो अनुभव त्यो छ। भेट्नुहुन्न उहाँहरू। यी रामप्रसाद उप्रेतीले तपाईँसँगै भनेको होइन? कति 2 वर्ष प्रयास गरेँ भने होइन रामप्रसाद उप्रेतीले, केपी ओलीले तपाईँसँगै भने होइन? के होइन भन्नु त? मभन्दा बोनाफाइट हो नि, डाक्टर भने त पाउनु भएन भने मैले भेट्न पाउला त शेरबहादुरलाई? त्यो विधिबाट नेपालमा कसैले कुनै पद पाउँदैन। नेपालमा पद पाउने 4टा प्रक्रियाहरू छन्। एउटा नाता, अर्को पैसा, तेस्रो व्यभिचार, चौथो वैदेशिक इसारा। चौथो कारणले कसैको नियुक्ति भएको छ भने तपाईँ केही टिभीमा बोलाउनुहोस्, त्यो मान्छेलाई मसँग सार्वजनिक बहस गराउनुहोस्। म हारेँ भने म डिग्री च्यादेर फालिदिन्छु। तर नेपाली राजनीतिमा योगदानको कुरा हुन्छ, त्यागको कुरा हुन्छ, तपस्याको कुरा हुन्छ, सङ्घर्षको कुरा हुन्छ नि त। कङ्ग्रेस पार्टी भनेको तपाईँलाई थाहा छ 50औं वर्ष सङ्घर्ष गरेर आएको पार्टी हो नि, होइन? जनताको लागि, देशको लागि, प्रजातन्त्रको लागि। अनि ती त्यागी नेताहरू छैनन्। ती 50औं वर्ष सङ्घर्ष गर्नेहरू कहाँ छन् त भनेको नि? अहिले एकजना 72 वर्षका वृद्ध काङ्ग्रेस तेह्रथुमका हुन् कि कताका हुन्, पार्टीले उनलाई टिकट दिने कुरा गर्यो अरे, तर पहिल्यै 2 करोड ल्याउनुपर्छ भन्यो अरे। म 2 करोड कसरी दिन सक्थेँ र भन्ने मैले देशान्तरमा कि केमा मैले उहाँको अन्तर्वार्ता नै पढेको थिएँ। तपाईँहरू चाहिँ यहाँ विनोद चौधरी र उमेश श्रेष्ठले चाहिँ मन्त्री भएको कुरा चाहिँ नहुने भनेर डिबेट चलाउनुहुन्छ। ती त्यागी काङ्ग्रेसहरू, ती वामपन्थीहरू, मोहनचन्द्र अधिकारीको चामलमा भाँडामा चामल त पस्ताउन् आजभोलि। कमल कोइरालाको के अवस्था होला तपाईँलाई थाहा छ? सिद्धिलाल सिंह कहाँ छन्? अनि हाम्रा तामाङ के नाम रे काङ्ग्रेसका भीमबहादुर तामाङको शयन कक्ष कस्तो थियो? तपाईँ त्यहाँ पुग्नु भएको थियो? म त पुगेको छु। कस्तो थियो ल भन्नु त? एकदम सरल थियो, अनि केही पनि थिएन, अनि सादा जीवन, उच्च विचार। अनि ती काङ्ग्रेसहरू त कहाँ छन् नि? उमेश श्रेष्ठ ती काङ्ग्रेस हुन् भन्ने हाम्रो प्रश्न। उमेश श्रेष्ठ किन भन्ने हाम्रो प्रश्न नै होइन नि। ती काङ्ग्रेसहरू पछि मात्रै यी काङ्ग्रेसहरूको चाहिँ अवसर आयो भने त्यो राम्रो हुन्छ भन्ने हाम्रो तर्क मात्रै हो।
त्यसो भए अहिलेको अवस्थामा हाम्रो देशमा छ नि अब उद्योगपति व्यापारी विभिन्न तर तबका कुरा गर्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि सबै विज्ञहरूलाई चाहिँ हरेक क्षेत्रको मान्छेलाई क्याबिनेटमा लिएर जानुभयो नि त, डक्टरलाई, इन्जिनियरलाई, उद्योगपतिलाई। अब हामी उद्योगपतिको विरुद्धमा भन्ने कुरा होइन, हामी कसैको पनि विरुद्धमा पक्षमा भन्ने कुरा होइन। मैले त अब डेमोक्रेसीलाई यसको सैद्धान्तिक जग बनाउँछु। डेमोक्रेसी के हो त? डेमोक्रेसीमा यस खालका अवसरहरू कसरी उपलब्ध हुन्छन् त भनेर मैले यसलाई सैद्धान्तिकरण गरेको छु। र के भनेको छु भनेदेखि एकाउन्टेबिलिटी, मेरिटोक्रेसी, ट्रान्सपरेन्सी, राइट म्यान राइट प्लेस, रिवार्ड एन्ड पनिसमेन्ट इज इक्वल टु डेमोक्रेसी। प्रजातन्त्र भनेको यो 5वटा कुरा मात्रै हुन्छ। यो 5वटा भन्दा परतिरको कुरा प्रजातन्त्र हुँदैन। र नेपालमा मैले देख्दा प्रजातन्त्र छैन, मोबोक्रेसी छ नेपालमा। खालि दल खोल्ने स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता मात्रै प्रजातन्त्र हुन सक्दैन। प्रजातन्त्रमा त सँगसँगै मान्छेको सांस्कृतिक र आर्थिक अधिकारको पनि सुनिश्चितता चाहिन्छ। तपाईँलाई नि मैले सोधेँ यो प्रजातन्त्रले तपाईँलाई ठ्याक्कै के दियो भन्यो भने मलाई लाग्छ तपाईँले त्यसको उत्तर दिन सक्नुहुन्न। अहिले प्रजातन्त्रले मलाई स्वतन्त्रता दियो जस्तै आज बोल्न पाइरहेको छु मैले, बोल्न लोकतन्त्र छ, पाउनुभयो त बोल्नुहोस्। तर तपाईँलाई मनमा लागेको कुरा बोल्नुहोस्। तपाईँको टिभी चलाउन पनि गाह्रो हुन्छ। तर म बोलिरहेको छु। होइन, मनमा चाहेको चाहिँ बोल्नुहोस् न। होइन, मनमा चाहेकै कुरा बोलिरहेको छु। ल भन्नु डाक्टर सुरेन्द्र केसी, आजसम्म मैले हरेक विषयमा बहस गरेको छु, थाहा छ न त। आरजु देउपाको कारणले उमेशलाल श्रेष्ठको नियुक्ति भएको भन्ने चाहिँ बोलेर देखाउनुहोस् त एकपल्ट। ल बोलेर देखाउनुहोस्। होइन, सबैले बोलेका छन्, बाहिर आइरहेको छ त सबैले। म जस्तो छोरो त बोल्छु नि, तपाईँ बोलेर देखाउनुहोस् न। होइन, म पनि बोलिरहेको छु, तपाईँले हेर्नु भएको छैन, न्युजहरू पढ्नु भएको छैन। बोल्नु न त एकचोटि। तपाईले सुरेन्द्र केसी, तपाईँ बोल्नुभयो भने तपाईँले पे गर्नुपर्छ। होइन, नो मलाई जस्तो भन्नुहोस्, यही कसैको डर छैन। सुन्नुहोस् है, पत्रकारकै कुरा गर्ने भने यही देश होइन, यही सिस्टम होइन, युवराज घिमिरे लगेर थुन्यायो कि होइन? मलाई थुनेको होइन। यस, तपाईँलाई पनि थुनेको छ। अनि युआर द एक्सपिरियन्स अफ अल द्याट। प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि अनि त भने तपाईँ नै भन्दै हुनुहुन्छ त अहिले। त्यसकारण यतिमै लोकतन्त्र छ भन्नको अर्थ हुँदैन। लोकतन्त्रमा मान्छे, लोकतन्त्रमा उद्योग खोल्नुपर्छ, लोकतन्त्रमा स्वास्थ्यको उपचार हुनुपर्छ, लोकतन्त्रमा योग्यता क्रम हुनुपर्छ, मान्छेले अनुभूति गर्नुपर्छ। लोकतन्त्रले गर्दा आज मैले यो अवसर पाएँ, मैले यति डिग्री लिन पाएँ। अप्ठ्यारो पर्दा मलाई राज्यले हेऱ्यो। अहिले हेर्नु त, कुखुरा बोक्ने एकजना महिला रोएर हिँडिरहेकी छिन्, झलनाथका लागि कति पैसा चाहिन्छ, हामी उदात्त छौँ भनेरमा यिनीहरू यहाँ प्रतिस्पर्धा गर्छन्। यस्तो पनि लोकतन्त्र हुन्छ? यिनीहरूले त आफूलाई कम्युनिस्टसम्म पनि भन्न बेर मानेका छैनन्। तिमीहरू कम्युनिस्टहरू ठग हौ भनेको छु नि मैले। यसको तर्क यो थियो। ट्रली बस बन्द भयो, किन बन्द गरेको भने त कुनै कम्युनिस्टले? बाँसबारी छाला जुत्ता बन्द भयो, किन बन्द गरेको उद्योग भन्नु पर्दैन? भ्रिकुटी कागज कारखाना बन्द भयो, किन बन्द गरेको? गरिबका छोराछोरीले त्यहाँ जागिर खान्थे, पढ्थे, उनीहरूले बालबालिकाहरूले एउटा अवसर पाएका थिए। खोइ त भनेको। ल त्यो भने म बाहेक अरूले यो भनेर देखाओस् त एकपल्ट। म पो बाबुको छोरो छु र भनिदिन्छु। कुनै अर्को यही चेयरमा आएर जुन अहिले मैले भने भनेर देखाओस्, अनि मलाई तपाईँ यो कुरा सोध्नुहोस्। तर ऋषि धमलाले कहिले पनि छ नि सम्झौता गरेको छैन है। त्यो कुरा तपाईँ ढुक्क हुनुहोस्। राजाको शासनदेखि अहिलेसम्म तपाईँले मलाई हेर्नु भएको छ नि। राजाले 19 गते माघमा कु गर्दाखेरि 21 गते रिपोर्टरसँग बहस गर्ने मान्छे म हो नि, सिस्टमको लागि होइन। त्यो सिस्टमको लागि तपाईँ लड्नु हो। तर मैले भनेको मतलब चाहिँ के भने यो सिस्टममा त्यति गरेर हामीले यो सिस्टम ल्यायौँ भने त म पनि त बबरमलमा तारानाथ दाहाललाई सोध्नुहोस्। होइन, तपाईँ पनि सिस्टमको लागि लडेको व्यक्ति हो, मलाई थाहा छ। तर मेरो भनाइ के नि, सिस्टमको विकल्प छैन। त्यसमा मैले डिबेटै गरिनँ। तर सिस्टमलाई घोडा चढेर आफ्नो फाइदाको लागि दुरुपयोग गरियो, यो के हो भन्ने प्रश्न। बौद्धिक र मिडियाको काम चाहिँ त्यो हो। तर हामीले आलोचनात्मक रूपमा चाहिँ टिका टिप्पणी सुरु गरिसकेका छौँ नि त। अब त ठिक छ, त्यस कारण ठिक छौँ भने हामी त्यहाँ छौँ। त्यसरी अघि मैले भने नि, जस्तो जुन बेला काङ्ग्रेस प्रतिपक्षमा गयो, मैले त खुल्ला टर्म वर्डमै भनेको थिएँ म चाहिँ अब काङ्ग्रेसै साथी हो। त्यसमा आजबाट तपाईँ एमाले हुनुभयो। अब आजबाट म फेरि ठ्याक्कै त्यो ठाउँमा पुगिराखेको छु। केपी शर्मा ओलीको प्रशंसक हुनुभयो। किनभने बौद्धिकले चाहिँ एक्लै लड्यो भने त मारिहाल्छन् बाटैमा यिनीहरूले। त बौद्धिकले प्रतिपक्षसँग मिलेर आम नागरिक र सरकारका विषयहरू चाहिँ उठान गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा हाम्रो आधार के त, हाम्रो शक्ति के त? राज्य भनेको त जहिले पनि निरङ्कुश हुन्छ। उसले त जनताको आवाज दमन गर्न खोज्छ। यो त राज्यको चरित्र हो। जस्तो भनौँ न, सुशीला कार्कीलाई यिनीहरूले महाअभियोग लाएर सिद्ध्याउन खोजेका थिए नि। हाम्रो सिलवाल, डिआइजी सिलवाल, के नाम हुनु त, नवराज सिलवाल।
कोच्नै आँटेका थिए नि त। नवराज सिलवालले त माधव कुमार नेपालले सेल्टरै दिनुभएको थियो घरमै। त्यसपछि सुशीला कार्कीलाई त महाभियोग लगाउनबाट ठ्याक्कै रक्षा गरेकै केपी ओलीले हो। नभए त उहाँलाई त सिद्ध्याउनै आँटेका थिए त यिनीहरूले। त्यसकारण हामीहरूले चाहिँ बौद्धिकले र मिडियाले पनि हामीले जहिले पनि प्रतिपक्षसँग मिलेर जनताका आवाज, हामी जनताको लागि काम गर्ने, यस जनताको आवाज, जनताको आवाज हामीले बोल्यो, गरिब असहाय दुखी जनताको बारेमा बोल्यो। त्यता जानु पर्यो। त्यस्तो बेलामा मिडिया भनेको हो त यो आवाज बिनहरूको आवाज हो मिडिया भनेको। त्यो भूमिका खेल्न हामीले चाहिँ जहिले पनि अब हाम्रो सहकार्य भनेको चाहिँ प्रतिपक्षसँगबाट हुन्छ, सत्तासँग हुँदैन। अब अहिले धर्म सङ्कट पर्यो नि चित्रबहादुर केसीहरूलाई, एमसीसी के गर्ने? एमसीसी को लागि यो सरकार आइरहेछ, यो गठबन्धनमा एमसीसी पारित गर्ने भने प्रधानमन्त्री भनिसक्नु, उपाय छैन। त्यतिको लागि यो सरकार ल्याएको छ। अब प्रचण्डहरू के गर्छन् त? प्रचण्डले पास गर्नुहुन्छ एमसीसी। अब त्यसो भने लीलामणिले के अन्तर्वार्ता दिन्छन् त तपाईँलाई कम्मर मर्काइकन? अहिले भर्खरै देवगुरुङको अन्तर्वार्ता हेर्नु भयो। अब उनीहरूले के भन्छन् त? अब लीलामणि साम्राज्यवादको एजेन्ट हो केपी ओली, ढाका टोपी मात्रै नेपाली हो, अरू जम्मै साम्राज्यवाद भन्थे होइन। अहिले ल्याएर सोध्नुहोस् त के भन्छन्? कलेजा चाहिन्छ नि त्यति बोल्नको लागि त। तर तपाईँमाथि मात्रै गम्भीर आरोप छन्। डाक्टर सुरेन्द्र केसीले पद नपाएको कारणले गर्दाखेरि आलोचना मात्रै गर्नुहुन्छ भन्ने आरोप छ नि। मैले भने हिजो म काङ्ग्रेस हुँ, अहिले भन्दैछु म एमाले हुँ, त्योभन्दा पहिला म माओवादी थिएँ। यो के को लागि मैले भनेको त? त्यसपछि तपाईँ के भन्ने त? अब राजावादी बन्ने फेरि पनि होइन। अब राजावादी भन्ने कहीँ राजै कहाँ छ र? अब राजा छ र नेपाल? राज संस्था ल्याउने भनेर भनिरहेछन् मान्छेहरूले। होइन, संहिता खारेज गर्नुपर्छ भनेर रविन्द्र मिश्रले भनिरहनु भएको छ। होइन, अब रविन्द्र मिश्र त तपाईँकै बिरादरीको मान्छे, एउटा पत्रकारले राजनीति गर्ने होइन भन्ने मेरो मान्यता हो। अब उहाँले त त्यस्तो भन्नु स्वाभाविकै छ नि। मेरो चाहिँ राइट मेन राइट प्लेस भनेको पत्रकार हुनु पर्यो, राजनीतिज्ञ हुनु पर्यो। मैले हिजैदेखि चाहिँ रविन्द्र मिश्रको सन्दर्भमा भनिआएको कुरा के भने त्यहाँबाट राजनीति सम्भव छैन। त्यो कुरा पुष्टि, मलाई बरु धन्यवाद दिनुहोस् न, मैले उहाँको बारेमा बोलेका रिफरेन्सहरू पल्टाउनुहोस्। हामी कहाँ नेपालमा पत्रकारले राजनीति गर्नुहुन्न, गर्ने हो भने पनि उहाँहरूले यो सबलाई बुझ्नुपर्छ, राजनीति टफ हुन्छ। केपी ओलीले तपाईँलाई मन पर्दैन, तर उहाँ 14 वर्ष जेल बस्नुभएको छ। होइन, केपी शर्मा ओली मलाई कसरी मन पर्दैन, तपाईँलाई नै भनेको होइन। कुनै ए भन्ने मान्छेलाई मानिलिउँ केपी ओली मन पर्दैन, तर केपी ओलीका सम्पूर्ण करङहरू प्रहरीले बुटले हानेर धुलोपुट्टो बनाएको छ। 14 वर्ष जेल बसेका छन्, त्यसपछि मात्रै उनी यो देशको प्रधानमन्त्री भएका छन्। कसैले टिको लाएर प्रधानमन्त्री बनाइदिएको त होइन। राजनीति भनेको त्यस्तो हुन्छ। अब रविन्द्र मिश्रले के गरेछ र यस चिजको लागि? ल भन्नु त मलाई। न यो सिस्टम उहाँले ल्याएको हो, न उहाँको कुनै राजनीतिक विगत छ, न कुनै पृष्ठभूमि छ। अनि उहाँले कसरी राजनीति गरी खानुहुन्छ? मैले यति मात्रै भने मै भन्नु न, म राजनीतिमा आउन चाहेँ भने त्यति सजिलै होला र? तर तपाईँ राजनीतिमा आउने कुरा पनि छैन त फेरि भविष्यमा, तपाईँले भन्नुभएको छ। होइन, मैले एउटा अवस्थामा मात्रै राजनीतिक माहौलमा म आउन सक्छु, किनभने अहिलेको चुनौती भनेको गलत नेतृत्व हो। यो नेतृत्वबाट नेपाली जनताले चाहेको विकास हुँदैन। अहिलेको नेतृत्वबाट आर्थिक क्रान्ति सम्पन्न नेपालमा भ्रष्टाचार हुन सकिँदैन। अब तथ्याङ्कबाट हेर्नुहोस्। त्यसमा म तपाईँलाई 4 जना नेताको बारेमा कुरा गर्छु। अब शेरबहादुर देउवाकै कुरा गरौँ। म देशको प्रधानमन्त्री 5औं पटक बन्नुभयो, म त भाग्यमानी व्यक्ति हो। कसरी के हो भाग्य भनेको? के हो? प्रधानमन्त्री हुनु भाग्य? होइन, 5 पटक प्रधानमन्त्री बन्नु भाग्यमानी होइन। होइन, 5 देशमा बुझे जीवनभर भए पनि प्रधानमन्त्री हुनु नै भाग्य हो त। उहाँले त लगातार चुनाव जित्नु भएको छ नि डडेलधुराबाट 2048 सालदेखि अहिलेसम्म। चुनाव जित्नु जनताले पत्याएको छ नि त शेरबहादुर। पत्याउनु ल भन्नु। त्यसो भने उहाँलाई प्रधानमन्त्री हुने म्यान्डेट हो त अहिले? तपाईँ सिद्धान्तबाट हेर्नुहोस्। होइन, अदालतले गरेको हो नि त। अदालतले प्रधानमन्त्री बनाउने हो? अदालतले प्रमादेश जारी गरेको प्रधानमन्त्री बनाउने त्यस्तो हो? हाम्रो देशमा त अदालतले त असंवैधानिक कामलाई संवैधानिक बनाउन सक्छ। त्यसो असंवैधानिक भयो सुधार भनेर हाउसमा पठाउनुपर्छ त। जब जागिर खानेले प्रधानमन्त्री बनाउने त्यस्तो हुन्छ? जागिरीले प्रधानमन्त्री बनाउने? न्यायमूर्तिले गलत कुरालाई सही भन्न मिल्दैन। गलत भयो सुधार भनेर त्यहाँ पो पठाइदिने हो त प्रतिनिधि सभामा। त्यसो भने ती प्रतिनिधि सभाका सभासदहरू के का लागि हुन् त त्यहाँ? तर सांसदहरू गए नि त अदालतमा, 140 जना गए नि त। हो गए हो, ठिक। त्यसले भने नि त शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु पर्छ भनेर। हो ठिक छ, आए अदालतले के गर्ने? ठिक छ। त्यस्तो बेलामा उहाँहरू न्याय माग्न आएको हुनाले अदालत न्यायको पक्षमा छ, उपयुक्त प्रक्रियाबाट प्रधानमन्त्री छनौट गर्नु यो पो हो त अदालतले भन्ने त। यसलाई प्रधानमन्त्री बना भन्ने काम अदालतको हो? त्यो प्रक्रिया गलत छ।
त्यसमा शेरबहादुर देउवा सफल प्रधानमन्त्री बन्न सक्नु होइन सफल असफल भन्ने कुरा अर्को प्रधानमन्त्री हुने उहाँको नैतिक जग चाहिँ के हो त उहाँलाई त प्रतिपक्षमा जनताले आदेश दिएको छ जनतामा तर संसदबाट उहाँले बहुमत प्राप्त गर्नुभयो नि त त्यो त प्राविधिक 165 मत त्यो त प्राविधिक बहुमत हो विश्वासको मत त्यही त प्राविधिक बहुमत पार्लियामेन्ट सिस्टममा त जसले बहुमत देखाउँछ त्यो प्रधानमन्त्री एमाले भनेको त सूर्य चिन्हबाट आएको एमाले पार्टी होइन त्यसका 21 जनाले मिस त्यहाँ मत हालेका छन् 22 जनाले हाले त त्यसरी हुन्छ त्यो त एमालेको सूर्य चिन्ह होइन त्यो तर संविधानको धारा 76(5) अनुसार स्वतन्त्र सांसदले जसलाई पनि मतदान गर्न सक्छन् त्यसो भने यो निर्दलीय व्यवस्था हो राजाको व्यवस्था हो यो त्यसकारण रविन्द्र मिश्रले राजा चाहियो भने हो त्यसकारण जनमत गर्नुपर्छ भने किनभने गलत तरिकाबाट यहाँ नेपाललाई चाहिँ धर्मनिरपेक्ष बनाएको कुरा त सत्य हो नि संविधान सभाको पनि जुन सुझाव आएको थियो गाउँ गाउँबाट त्यो सुझावमा त 90%ले हिन्दू राज्य भनेको थियो नेपाल नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भन्ने पक्ष तपाईँ हो म ठ्याक्कै म धर्मनिरपेक्षवादी हुँ म त्यो भन्दिनँ तर जसले यो कुरा उठाएको छ उठाउने बित्तिकै राजा आयो भनेर बबन्डर गर्ने तपाईँहरूको हो तपाईँहरूलाई मन परेकै सबैले बोलिदिनु पर्ने आफूलाई लागेको चाहिँ बोल्न नपाइने त्यसकारण मैले पे गर्नुपर्छ अघि भनेको त्यही हो जस्तो म बोल्छु नि जस्तो रविन्द्रले त्यति भने सारा सियाल जस्तो झम्टिनु गइरहेको छैन रविन्द्र मिश्रलाई किन झम्टिनु पर्ने लोकतन्त्रमा आफूलाई लागेको भन्न पाइँदैन त्यसै कारण मैले भने तपाईँ बोल्नुहुन्छ तर तपाईँले पे गर्नुपर्छ यो डेमोक्रेसी होइन नि यसलाई त भिन्न मत आयोगको रूपमा पो बुझ्नुपर्छ ए भन्ने हो होइन डेमोक्रेसीमा त नेताहरूले आलोचना पनि सहनुपर्छ क्या आत्मसात गर्नुपर्छ नेताहरू भनेको जनताबाट निर्वाचित भएर आएको व्यक्ति हो नि त बुझेँ त्यसो पहिला यसलाई सैद्धान्तिकरण गर्नुपर्छ सैद्धान्तिकरण भनेको चाहिँ के हो त भन्दाखेरि यसमा जनता सुप्रिम हो तपाईँ जनताले दिएको म्यान्डेटको विपरीत जाने हो भने फेरि तपाईँले जनतामा जानुपर्छ अहिले त वामपन्थीलाई 2/3 दिएको हो के को लागि स्थायित्व र समृद्धिको लागि तर खोइ त स्थायित्व र समृद्धि अब हो भएन अब दण्डित गर्नुपर्ने हैन केपी शर्माले पनि गर्न सक्नु भएन सक्नु भएन तपाईलाई थाहा छ नि त बुझे सक्नु भएन अब सक्नु भएनको अर्थ के हो त सक्नु भएनको अर्थ परमादेशद्वारा त्यो प्रधानमन्त्रीलाई किनेर लगाइदिने त्यही हो त्यसो भने शेरबहादुरले सक्नुहुन्छ त उहाँले सक्नु भयो भने शेरबहादुर भने प्रगति र उन्नति देशमा भयो विकास त्यो त बाबा यो अन्त्य भयो चुनावी सरकार हो 18 मा तपाईँ एउटा सरकार जसले गठन गर्न 15 दिन लगायो मन्त्री परिषद गठन गर्न र परिवारको दबावले मन्त्री नियुक्ति त्यस्तोले केही गर्ला भनेर तपाईले विश्वास गर्ने हो त्यस्तो भ्रम शेरबहादुर सुध्रिनु भयो धेरैले भन्न थालेका छन् हैन त्यो उहाँ सुध्रिनुहोस् बिग्रिनुहोस् त्यसमा म केही पनि भन्दिनँ मलाई डेमोक्रेसीमा जनताको सर्वोच्चतामा उल्लङ्घन गरेको कुरा मान्य छैन उहाँलाई प्रमुख प्रतिपक्षमा बस्नको लागि म्यान्डेट दिएको माधव नेपाल 22 जना चाहिँ सूर्य चिन्हबाट नेपाली कांग्रेससँग प्रतिस्पर्धा गर्ने सांसदहरू हुन् उनले पार्टीमाथि घात गरेर तिनलाई नै मतदान गर्ने राजनीतिक नैतिक अधिकार बन्दैन मैले भन्ने कुरा चाहिँ यति मात्रै हो अब उहाँहरू के गर्दै हुनुहुन्छ कहाँ जानुहुन्छ प्रचण्डको भविष्य राजनीतिमा सुरक्षित भयो अब प्रचण्ड जनताले यो सब कुरालाई कसरी हेरिरहेछ त्यसमा भर पर्छ ट्याक्टिकल्ली हेर्दाखेरि आजको मुखको कुरा गरेको अब अहिलेको गठबन्धनको कुरा गर्दा प्रचण्डलाई फाइदा भयो प्रचण्डले फाइदा नाफाबाट त म हेर्दिनँ उहाँ पावर हङ्गर पावर खेलाउने मनोवृत्तिको नेता उहाँलाई योभन्दा अर्को पोजिसन मान्य हुँदैन जुन चाहिँ केपी ओलीले दिनु भएन त्यसपछि उहाँ आजको राजनीतिमा आउनुभयो अहिले हेर्दा तात्कालिक रूपमा उहाँ सफल देखिनु भएको छ किनभने अब उहाँ जसलाई चाहे त्यसलाई मन्त्री बनाउन सक्नुहुन्छ उहाँको हातमा रिमोट छ किनभने यो सरकार शेरबहादुरको होइन नेपाली कांग्रेसको होइन प्रचण्डको हो भन्ने मेरो बुझाइ छ त माधव नेपाललाई नचाउनुहुन्छ उहाँ शेरबहादुरलाई त नचाइ नै रहनुहुन्छ तर माधव नेपाल चाहिँ शक्तिशाली बन्नुभयो नि पछिल्लो समय शक्तिशाली भने के हो तपाईको घर भाँडेर हैन तपाईको घर भाँडेर नङ्गा नाचेर तपाईको परिवारको एउटा सदस्य चाहिँ न्युरोडमा घुम्छ भने तपाईले त्यसलाई शक्तिशाली बुझ्नुहुन्छ तर उहाँलाई त नायक महानायकको चाहिँ संज्ञा दिएछन् मान्छेहरूले नेताहरूले प्रचण्डले के त आधार के त उहाँलाई त्यहाँ पुर्याएको उहाँले संविधान बचाउनु भयो नि त यो संविधान समाप्त हुन खोजेको थियो केपी शर्माले चुनावमा मुलगा लिएर जानु भएको थियो सिस्टम एकदम कोल्याप्स हुँदै थियो बुझे चुनावमा जाँदा सिस्टम कोल्याप्स हुन्छ भन्ने तपाईहरुको बुझाइ चुनावमा जाँदा सिस्टम कोल्याप्स हुन्छ यही हो बुझाइ किनभने एउटा अदालतले तिमी आदेखि छैनौ भन्दा लुरु लुरु प्रधानमन्त्री बालवाटार गए भने यसबाट बुझिन्छ कि केपी ओलीको हैसियत के थियो भनेर
के गर्न सक्थे र केपी ओली एक्लैले? उनले गर्न सक्ने भनेको एउटै कुरा के भने मध्यावधि घोषणा, त्यो पनि अदालतले रोकिदिइहाल्यो। हाम्रो भनाइ चाहिँ के भने अदालतले यसरी निर्णय गर्नुको सट्टा थपकन प्रतिनिधि सभामा फर्काएर प्रधानमन्त्रीलाई हतकडी लागेको भए भने हामीलाई असहमति थिएन, किनभने उहाँले त गैर संवैधानिक काम त गर्नुभएको थियो। तर गैर संवैधानिक काम नै प्रतिगमन हुँदैन नि त, किनभने प्रतिनिधि सभाले उहाँलाई काम गर्न नदिएको कुरा त सत्य हो, दलले उहाँलाई काम गर्न नदिएको कुरा त सत्य हो। बालुवाटारमा सचिवालयको बैठकमा सत्ताभन्दा अरू कुरा त गएको दूर भएसम्म केही पनि भएन, त्यो कुरा त सत्य हो। यो बेलामा त प्रधानमन्त्रीले कुनै न कुनै कदम त चाल्छ नि, तर यो उहाँले गैर संवैधानिक कदम चाल्नु भएको कुरा सत्य थियो। त्यसमा तपाईँको पनि सहमति छ? किन छैन नि, संविधान गलत काम गरेको हो, गलत सही म भन्दिनँ। संविधानमा मध्यावधिको व्यवस्था छैन, संविधान विरोधी काम गरे हो नि त, त्यो पनि मैले भन्दिनँ, किनभने संविधानमा त्यो व्यवस्था छैन। मैले देख्दाखेरि त यो अदालतले गरेको पनि संवैधानिक विपरीत छ। अदालतको क्षेत्राधिकार त्यो होइन मैले देख्दा। हरेक कुरामा जस्तो भन्नुहोस् न, तपाईँकै टिभीमा आएर चाहिँ रञ्जन कोइरालाको अन्तर्वार्ता लिनु पनि तपाईँले होइन, मुलुकी ऐनले व्यवस्था गरे अनुसार हत्या अभियोगमा लागेको अभियुक्तको विषयलाई 10 वर्षभन्दा कममा कुनै पनि अदालतले पुनरावलोकन गर्ने व्यवस्था छैन। कसरी 8 वर्षमा उहाँले उन्मुक्ति पाउनुभयो त? बहुविवाहमा मेरो सालोले बहुविवाह गर्यो, ऊ जेलमा छ, तर एमपीले बहुविवाहको सजाय बिहोर्नु पर्दैन, यही अदालतले उन्मुक्ति दिन्छ। कसरी दिन्छ त? कि यो काल्पनिक कुरा हो? विजय गच्छदारलाई त्यही केसमा बस्नेत भन्ने थियो एकजना, के नाम थियो तिनको? दिप बस्नेत। कति मागिएको थियो धरौटी, केपी ओलीको कार्यकालभरि विजय गच्छदारलाई केही पनि भएन। शेरबहादुर सरकार आएको भोलिपल्टै कसरी 10 लाखमा उहाँलाई चाहिँ उन्मुक्ति दियो। अब भोलि शेरबहादुरले हिजै भनेको छ अफ्ताब आलमले उन्मुक्ति पाउनेवाला छन्, यतिको लागि केपी ओलीलाई हटाइएको भन्ने कुरा त पुष्टि हुन्छ नि। अनि यहाँ केपी शर्मा ओलीको पालामा पनि धेरै गलत कामहरू भएको छन्, तपाईँले हेर्नु भएन भने? होइन, मैले केपी ओलीले सही काम गरेको थियो, उनी यस्ता हुन् त भनेकै छैन नि। मैले के भने हामीले त्यस्तो काम गर्नुपर्छ जस्तो काम अरूले गर्दाखेरि पनि हामीलाई सहज लागोस्। यहाँ त जनताको पछाडि काम गर्नु पर्यो, राम्रो काम गर्नु पर्यो, मतलब पारदर्शी। अघि मैले 5वटा सिद्धान्त भने नि, पारदर्शिता। जस्तो केपी ओलीले मोतीलाल दुगडलाई राख्नुभयो, हामीले त्यसको ठुलो विरोध गऱ्यौँ। त्यसो भने मोतीलाललाई ल्याउनु र उमेशलाई ल्याउनुमा के फरक छ त? तर बरु आर्जुको जस्तो राधिका साक्यको यस्तो तपाईँको अपवाद तपाईँले कहिले पनि सुन्नु भएको थिएन। कमसेकम स्वाइनलाई त ठेगानमा राख्न सकेको थियो नि ओलीले। एउटा स्वाइनलाई पनि ठेगान राख्न नसक्ने मान्छे कसरी लोकतान्त्रिक हुनसक्छ, कसरी प्रधानमन्त्री हुनसक्छ भन्नु त? त्यो देखियो त यहाँ त त्यो कुरा त। त्यसकारण यो संविधानको कुरा थिएन, यो लोकतन्त्रको कुरा थियो नि, सत्ताको छिनाझपटीको कुरा थियो। एउटा जब मन्त्री हुनको लागि आफ्नै पार्टीलाई लडाइदिने, यो त सबभन्दा राम्रो शेरबहादुरलाई नै अनुभव छ, किनभने आफ्नै 2टा सांसदलाई माइनस गराएर गिरिजाले उनको सरकार ढालेका थिए। काङ्ग्रेसलाई चाहिँ अझ राम्रो थाहा छ, आफ्नै अन्तर्गतबाट कृष्णप्रसाद भट्टराईको त्यो हाल गराएका थिए र आखिरमा रुँदै रुँदै कृष्णप्रसाद भट्टराईले त्यहाँबाट जानु पर्यो। गणेश मानको पनि यही अवस्था भयो। अब यस्तो काङ्ग्रेसले लोकतन्त्र र अघि तपाईँ 50 वर्ष 60 वर्ष भन्नुभयो, सङ्घर्ष गरेको पार्टी हो, उनको त सङ्घर्ष गरेको हालत त्यो हो। आइसके गणेश मानले त रुँदै त्यहाँबाट बाहिरिनु पर्यो। यही कुरा चाहिँ कृष्णप्रसाद भट्टराईको भयो। त यो पनि त काङ्ग्रेसकै इतिहास हो। त्यो ठाउँमा को एकातिर डिबी लामालाई ल्याए उनीहरूले, अहिले उनीहरू उमेश श्रेष्ठलाई ल्याउँदैछन्। के पत्ता उनीहरूले भोलि त्यो ठाउँमा कुनै अर्को जसलाई प्रतिगामी र फलानु भनेर दुत्कार्छन् त्यसलाई ल्याएर राखिदिने हुन् कि के पत्ता। त्यसकारण हामीले यो र त्यो भनेर लडाइँ गर्नुको केही पनि अर्थ छैन। होइन, हामीले अब धेरै कुरामा बहस गर्छौँ होइन, तर जनताका धेरै प्रश्नहरू छन् नेताप्रति पनि, तपाईँहरूप्रति पनि, विश्लेषकप्रति पनि। तपाईँहरूले पनि तटस्थ रूपमा व्याख्या गर्नुहुन्न, पूर्वाग्रही हुनुहुन्छ भन्ने पनि छ नि मान्छेहरू, राजनीतिक विश्लेषकहरूको कुरा होइन। अब म अरूको बारेमा केही पनि भन्न सक्दिनँ। मेरो च्यालेन्ज चाहिँ के हो भनेदेखि एउटा पनि सुरेन्द्र केसीले बोलेको कुरा, आई डोन्ट से मोर देन 2, 3, ओन्ली 1, एउटा मात्रै तपाईँले यहाँ यसरी पूर्वाग्रहबाट बोल्नु भएको देखियो नि भनेर पुष्टि गरिदिए भने म यो अन्तर्वार्ता भन्ने चिज जिन्दगीमा फेरि कहिले पनि दिन्न।
त्यसो भए तपाईँले यदि कुनै कुरा गलत व्याख्या गर्नुभएको छ, गलत टिप्पणी गर्नुभएको छ भने तपाईँ अन्तर्वार्ता कहिले दिनु? म दिँदिनँ पुष्टि। तर कसरी पुष्टि गर्नु पर्यो? पुष्टि त हुनु पर्यो नि, जस्टिफाई गर्नु पर्यो। जस्टिफाई चाहिएन, पुष्टि। जस्टिफाई भनेको अर्कै कुरा हो। जस्टिफिकेसनको जस्तो भनौँ न, अदालतले परमादेश दियो, परमादेशवादीहरूको आफ्नै व्याख्या छ, गैर परमादेशवादीहरूको आफ्नै व्याख्या छ। तर जुन 76 को 5 जुन जसरी यहाँ व्याख्या भइराखेको छ, स्वतन्त्र सांसद भनेको निर्दलीय नै हो भनेर, त्यसो भने अनन्तकालसम्म हामी यसैमा अडन। तर दलीय व्यवस्था छ नि त हाम्रो देशमा, कसरी निर्दलीय भनेको उनीहरूले त्यही त भने, उनीहरूले यो त ब्रह्मास्त्र हो। उनीहरूको यसमा आत्मनिर्णयको अधिकार। त्यसो भने हामी त दलीय व्यवस्थामा छौँ नि। दलीय व्यवस्थामा त दल सबभन्दा ठुलो हुन्छ। दलको हुइप पनि लाग्दैन भन्यो भने त त्यो अदालत लाग्दैन त। तपाईँको साधारण एउटा मिडिया चलाउँदाखेरि पनि तपाईँकै प्रेस काउन्सिल र त्यसले निर्दिष्ट गरेको आचार संहितालाई इग्नोर गर्न सक्नुहुन्छ तपाईँहरू? म युनिभर्सिटीको प्रोफेसर हुँ, युनिभर्सिटीको आचार संहिता उल्लङ्घन गर्न सक्छु म? त्यो अधिकार मलाई हुन्छ? तर अदालतले भनिदियो कि हुन्छ। त्यसकारण यो चाहिँ मैले देख्दा प्रतिगमन हो र गैर संवैधानिक हो। त्यसो भए अहिलेको अवस्था माधवमा नेपालको भूमिका, नेपाली राजनीति निर्णायक छ नि, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? अब सरकारमा जाने कुरालाई निर्णायक भन्नुहुन्छ भने छ। तर विवाहिता महिलाले अर्को विवाह गरेर जान चाहिँ पाइन्छ, तर यो पतिसँग बस्दा बस्दै अर्को पतिसँग रङ रैलिया मनाउन चाहिँ पाइँदैन। दलीय व्यवस्थामा दलभन्दा ठुलो केही पनि हुँदैन। दलीय व्यवस्थामा नेता, विचार, सिद्धान्तभन्दा ठुलो केही पनि हुँदैन। उहाँहरूले त्यो लक्ष्मण रेखा उल्लङ्घन गर्नुभएको छ, यो पाइँदैन। किन पाइँदैन मैले यो भनेको भने, मेरो त लाइक माइन्डेड लिडरको रूपमा नेपालमा सबैभन्दा मेरो लाइक माइन्डेड लिडर भनेको माधव नेपाल हो। म उहाँको लागि यो कुरा बोल्दैछु। मानिलिउँ यति गरेर उहाँ त्यो पार्टीको अध्यक्ष हुनुभयो, केपी ओलीको ग्याङले यही हरकत गर्यो भने उहाँलाई कस्तो लाग्छ? त्यहाँ मैले बोलिदिएको हुँ। म केपी ओलीको लागि बोलिदिएको होइन। किन बोलिदिनु पर्यो मैले केपी ओलीको लागि? त्यो आवश्यक छैन मलाई। तर कुनै पनि, जस्तो भनौँ न, शेरबहादुरले नै अहिले सरकार चलाउँदै हुनुहुन्छ, त्यहाँबाट 20 जना रामचन्द्र पौडेलहरू निस्किएर अनि केपी ओलीसँग गठबन्धन गरेर खुल्लम-खुल्ला माधव नेपालको जस्तो हरकत गर्न थाल्यो भने शेरबहादुरलाई कस्तो लाग्छ? अथवा प्रचण्डलाई कस्तो लाग्छ? यो त निर्दलीय क्यारेक्टर हो। त्यसमा शेरबहादुर देउवाको कुरा गर्नुभयो तपाईँले, प्रचण्डको कुरा गर्नुभयो, माधवमा नेपालको कुरा गर्नुभयो। केपी शर्मा ओलीको चाहिँ के हुन्छ आगामी राजनीतिमा अबको भूमिका? मैले देख्दा उहाँले एक किसिमको एट्र्याक्सन लिनुहुन्छ अब, र सिम्पेथेटिक भोट उहाँले पाउनुहुन्छ। उहाँलाई त केपी ओली भनेको त नेपालको ट्रम्प न हो। जस्तो ट्रम्प हो केपी ओली त्यस्तै हो। अराजक, अहङ्कारी, दम्बी, स्वेच्छाचारी यस्तो हो केपी ओली। उहाँले नियुक्त गरेको मन्त्री त प्रदीप गेवाली बाहेक मन्त्री हुन लायक मलाई एकजना पनि भयो जस्तो लाग्दैन। त्यस्तो व्यक्ति हो प्रदीप केपी ओली भनेको त। तर यस्तो मान्छेलाई पनि सत्ताबाट बहिर्गमन गराउनको लागि उपयुक्त विधि हामीले अवलम्बन नगर्ने भने प्रजातन्त्र कमजोर हुन्छ। ट्रम्पलाई कसरी विदा गरे त अमेरिकी जनताले? केपी ओली तपाईँहरू यहाँ प्रतिगमी के भन्नुहुन्थ्यो नि, प्रचण्डले त ट्रम्पले त व्हाइट हाउसमाथि आक्रमण गराएको थियो, 2 जना मान्छे नै मारिएका थिए त्यहाँ। केपी ओलीले त लुरु बिचरा गयो नि यहाँ निस्केर रुँदै रुँदै। त्यस्तो पनि प्रतिगमन हुन्छ भने? त्यो स्वेच्छाचारिता मात्रै थियो। दललाई उहाँले व्यवस्थापन गर्न सक्नु भएन। उहाँले 17 उहाँको कमी कमजोर हो नि त। त्यसकारण मैले भने उहाँ नेता भनेको सबैलाई मिलाएर लिएर जान सक्नुपर्छ नि त। उहाँहरू नेता होइन, उहाँहरू पदाधिकारी मात्रै हो। नेपालमा अहिले कोही पनि नेता छैन। थोरै नेताको लक्षण प्रचण्डसँग, त्यो कुरा सत्य हो। नेताले त्याग पनि गर्न सक्नुपर्छ। त्यो गर्ने प्रचण्ड मात्रै देखाएको छु मैले नेपालमा। प्रधानमन्त्री पदबाट 2 चोटि राजीनामा दिने पनि प्रचण्ड नै हो। पार्टीका भणुवाहरूलाई पार्टी फुटाएर अर्को पार्टीमा गएर अर्को पार्टी बनाएर फर्केर आएकालाई पनि गृहमन्त्री बनाउने हैसियत भएको, मातृका यादवलाई मन्त्री बनाउने हैसियत भएको चाहिँ प्रचण्ड मात्रै हो। अलिकति देखिएको छ प्रचण्डमा चाहिँ लिडरसिपको क्वालिटी। पछिल्लो समय किन प्रचण्डवादी बन्नुभयो? होइन, म त सुरेन्द्रवादी हुँ। म आफै यो देशको इमरान खान हुन चाहन्छु। म कसैको वादी हुने ठाउँमा नै छैन अब। किनभने यो नेतृत्वबाट यो देशले कुनै पनि परिणाम पाउँदैन भन्ने मेरो कन्क्लुजन छ। म त यो नेतृत्वलाई प्रतिस्थापन गर्ने इमरान खान हुँ नेपालको। किन प्रचण्डवादी हुनु पर्यो मैले? तर एउटा सिनारियो देखाइदिने काम एनालिस्टहरूको हुन्छ, गुण र दोषको आधारमा।
अब मलाई बताउनु, जसपाको कुरा गरौँ, जसपाभित्र के होला? उपेन्द्र यादव र महन्त ठाकुरको बिचको लडाइँ। अब यो चाहिँ के तत्कालका लागि उपेन्द्र यादव विजयी बने जस्तो देखिन्छन्, किनभने यो मन्त्रीको लडाइँ हो। 7 भन्दा बढी पद त त्यो पार्टीले पनि पाउँदैन। तपाईँ विचार गर्नुहोस्, 49 सिट भएको माओवादीलाई पनि 7 सिट अरे, 16 सिट भएको उपेन्द्र यादवलाई पनि 7 सिट अरे, झगडा त्यहीँ भइहाल्छ। 7मा पनि कसलाई पठाउने झगडा त्यहीँ हुन्छ। त्यसकारण हो त्यसले नै यो जसपाभित्रको भविष्यलाई चाहिँ निर्दिष्ट गर्छ मैले देख्दा। किनभने मधेसवादी दलहरू अरू दलहरूभन्दा पनि बढी पदखोर हुन्छन्। उनीहरू पदका लागि जे पनि गर्छन्, जे पनि। र पदमा पुगिसकेपछि मधेसका जनताको पक्षमा उनीहरू एउटा पनि निर्णय गर्दैनन्। उनीहरूको विगत यो छ। त्यसपछि उनीहरू क्रमशः मधेसबाट पनि पाखा लाग्दै जान्छन् र उनीहरू अलोकप्रिय हुँदै जान्छन्। संविधान संशोधन के भन्थे नि, हामी महन्त ठाकुरलाई प्रधानमन्त्री बनाउने पट्टि थियौँ, राष्ट्रपति बनाउने पट्टि थियौँ। अब उहाँले के देखेर केपी ओलीले कहाँ हाल्नुभयो त्यो कुरा हामी अहिले पनि बुझेका छैनौँ। तपाईँले भन्नुभएको थियो महन्त ठाकुर प्रधानमन्त्री बन्नुपर्छ भनेर। रिपोर्टर्स क्लबमा। किनभने यिनीहरू के भन्छन् भने मधेसीमाथि जहिले पनि उपेक्षा भयो, पहाडेले मात्रै खाए, छेत्री बाहुनले मात्रै खाए। हामीले देख्यौँ जम्मैलाई प्रधानमन्त्री बनायौँ, जम्मैलाई मन्त्री बनायौँ, आखिर त कसैले केही पनि पाएन नि। त्यस्तो बेलामा मधेसबाट प्रतिनिधित्व गर्ने एउटाले पनि त्यो पद सम्हाल्यो भने त्यो अपवादबाट त हामीहरू बच्न सक्ने भयौँ नि त भन्ने अभिप्रायबाट मैले चाहिँ महन्त ठाकुरको नाम अगाडि लिएर आएको थिएँ। अब के भयो महन्त ठाकुरलाई? उहाँले होइन केपी ओली भनिदिनु भयो। त्यसपछि आजको दिन आयो। प्रचण्डले पनि भनेको थियो किन केपी ओली धाउनुहुन्छ, म त धाउँदा धाउँदा मेरो ढाडै कुप्रियो, केही पनि पाइएन, त्यहाँबाट केही पनि हुँदैन, तपाईँ नै हुनुहोस्, हामी मिलेर शासन गरौँ। प्रचण्डले पनि खुल्लम खुल्ला यो कुरा भनेको थियो। अब के भयो महन्त ठाकुरलाई, के भयो राजेन्द्र महतोलाई? उहाँहरू त्यहाँ जानुभयो। त्यसपछिको चित्र त तपाईँले देखिरहनु भएको छ। त्यसो भए मलाई के बताउनुहोस् भन्दाखेरि एमाले पार्टीभित्र कुरा गर्नु जाँदा एउटा निष्कर्ष पुगौँ। अब सम्झौता हुन्छ कि एमाले पार्टीभित्र माधव नेपाल र केपी शर्मा ओलीको बिचमा के पार्टी फुट्छ? मैले देख्दा अब यो नफुटे पनि मनोवैज्ञानिक रूपमा उहाँहरू विभाजित भइसक्नु भएको छ र सबै लक्ष्मण रेखाहरू उहाँहरूले उल्लङ्घन गरिसक्नु भएको छ। नेतृत्वमाथि त्यतिको घिनलाग्दो आलोचना कम्युनिस्ट आन्दोलनमा योभन्दा अगाडि विरलै भएको थियो। गर्न त यिनीहरू गर्छन् तर त्यति बेला सैद्धान्तिक आधारमा गर्थे, यो त व्यक्तिगत आधारमा भइराखेको छ। हरेक कुरामा लाल गद्दार भन्नुभयो केपी शर्मा ओलीले माधव नेपाललाई, होइन यो त पोखरेलले अपराधी भन्नु माधव नेपाललाई। कम्युनिस्ट बाबा शहीदको पत्नी ताक्ने त पहिल्यै माधव नेपालले भनिसकेको छ। के मात्रै भनेको छैन, राष्ट्रपतिलाई मात्रै के भनिएको छैन, के मात्रै भनिएको छैन भन्नु त, महारानी भनिएको छ, के मात्रै भनिएको छैन र। तर यसले मात्रै भनेको छ भन्ने कुरा होइन, उसले मात्रै भनेको छ भन्ने कुरा होइन। यिनीहरूले सम्पूर्ण लक्ष्मण रेखाहरू चाहिँ उल्लङ्घन गरे। र यो के को लागि? देश, जनता, क्रान्ति, कोभिडको लागि हो त यो भनेर हामीले प्रश्न उठाइदिएको। यो सबै पदको लागि हो, स्वार्थको लागि हो। यो देश जनतासँग रिलेटेड कुरा छैन। त्यसकारण हामीले दाहिने देब्रे उभिनेको केही पनि अर्थ छैन। एउटा कुरामा चाहिँ हामी उभिएका के भने यो दलीय व्यवस्था हो। यहाँ दल र नेतृत्व हाबी हुनुपर्छ, त्यसपछि विचार सिद्धान्तको कुरा आउँछ। तात्कालिक रूपमा अहिले हामी कोभिडमा छौँ, झगडा गर्ने अहिले खोप चाहिएको छ। यस, अहिले त खोपको महत्त्वपूर्ण कुरा। नेपाली जनताले खोप लगाउनु परेको छ। त्यसमा त उहाँले एक दिन पनि छलफल गर्नु भएन। अब छलफल सुरु भएको छ। प्रधानमन्त्री शेरबहादुरले भन्नुभएको छ म खोप लिएर आउँछु, लगाइदिन्छु। तर ऋषिजी यो अवधिमा हाम्रा धेरै होनहार युवाहरूले ज्यान गुमाइसके, यिनीहरूको कारणले त्यो भएको छ। यी अपराधीहरू पनि भनेको छु मैले, र यिनीहरू दण्डित हुनुपर्छ, मैले त्यो भनेको छु। माधव नेपालको एउटा तर्क छ केपी शर्माले अध्यक्ष पद छोड्नुपर्छ एकताको लागि, त्यो कति सम्भव होला? मलाई लाग्छ लेट भयो अहिले अब यो, किनभने आफ्नै सेनाको सेनापतिलाई शत्रु सेनासँग मिलेर परास्त गराएर अनि त्यो सेनापतिलाई बेदखल गर्नुपर्छ भन्ने कुरा मैले देख्दा राजनीतिक नैतिकताका दृष्टिकोणले नै उचित हुँदैन। र उहाँहरूको जुन कुआकांक्षा छ, पछाडिपट्टि अन्तर्निहित छ, त्यो कोडबाट पनि उपयुक्त हुँदैन। किन माधव नेपालले यत्रो ब्लन्डर गर्नुभयो त्यो मैले बुझेको छैन। त्यसो माधव नेपालसम्म सरकारमा जाने सम्भावना देख्नुहुन्छ तपाईँ? अब पहिला अध्यादेश ल्याउने हो, माधवको समूहलाई स्वतन्त्र समुदायको रूपमा त्यहाँ स्थापित गराउने हो, त्यसपछि मात्रै सरकारको कुरा गर्ने हो।
त्यो सम्भावना छ। त्यो नै गर्छन् यिनीहरूले र प्रचण्डसँग पार्टी एकता गर्छन् र भविष्यमा उनीहरूले चाहिँ चुनावी प्रतिस्पर्धा गर्ने यो ट्याक्टिस लिन्छन्। त्यसो भए भविष्यमा तपाईँलाई थाहा छ माधवकुमार नेपाल प्रचण्ड र उपेन्द्र यादवको बिचमा एकीकरण हुनसक्छ, मोर्चाबन्दी हुनसक्छ? अब त्यो हुनसक्ने किनभने त्यो नहुँदा त उहाँहरूको अस्तित्वको प्रश्न बन्छ। किनभने यो सबै कुराको फाइदा चाहिँ केपी ओलीलाई मात्रै हुँदै जाने देख्दैछु म। अब जनताले के निर्णय गर्छन् त्यो त म भन्न सक्दिनँ। तर कङ्ग्रेसले भनेको छ हामी अब ठुलो पार्टी बन्छौँ, बहुमत ल्याउँछौँ चुनावमा। अब कङ्ग्रेस त किनभने कङ्ग्रेसको अहिलेको मूल लक्ष्य भनेको एमाले फुटाउने हो, त्यसमा त ऊ सफल भयो। कङ्ग्रेसको त अहिले 60वटा सिट न हो, त्यसमा कोइराला समूहको 20 भयो भने 40वटा सिट होला। 40 सिट लिएर 276 को हाउसमा प्रधानमन्त्री भए भन्नु त लज्जास्पद कुरा हो नि डेमोक्रेसीमा। लाज लाग्नुपर्ने शेरबहादुरलाई त अर्काका पार्टीका सांसद ल्याएर अनि मैले 165 पुऱ्याएँ, अब म एमसिसी गर्छु, यो नै लोकतन्त्र हो फलानु भन्न त लाज लाग्नुपर्ने के यिनीहरूलाई। तर उनीहरूले सम्पूर्ण लज्जा पचाइसकेको देखिन्छ। दिस इज नट गुड, नट दिस इज डेमोक्रेटिक। यसले कुनै राम्रो मेसेज छोड्दैन। अदालत पनि लफनिएर आयो यहाँ, यो त झन् खतरनाक भयो। बौद्धिकहरूले पनि अलिकति विवेक प्रयोग गरेको मैले अनुभूति गरिनँ। तर शेरबहादुर देउवाको एउटा तर्क छ अब कङ्ग्रेसलाई बहुमतमा पुर्याउने उहाँको फर्मुला पनि छ, फेरि सभापति बन्ने। यो हिसाबबाट त उहाँले बहुमत गुमाउने यात्रा थालेको म देख्छु। हिजोको अवस्थामा रहिरहेको भए 2/3 काङ्ग्रेसले पाउँथ्यो र त्यो अभियानमा मै लाग्छु मैले भनि नै सकेको थिएँ। किनभने 2/3 मासेर यिनीहरूले राजनीतिक अपराध गरेका छन् र यी अपराधीहरूलाई दण्डित गर्नुपर्छ। अब यिनीहरूलाई अपराध दण्डित गर्नुको मतलब के हुन्थ्यो त काङ्ग्रेसले? तर उहाँले 18 महिना भए पनि प्रधानमन्त्रीको राल काटिकन छोड्नुभयो, जात जनाइकन छोड्नुभयो। बाध्यता हो नि त शेरबहादुर देउवाको। बाध्यता के फोहोर खाने पनि बाध्यता हुन्छ ऋषिजी। जस्तो म यहाँ छु, वक्ताको रूपमा छु, मलाई के बाध्यता छ? म शिष्ट समय बोल्न सक्दिनँ म? के बाध्यता छ मलाई भन्नु त? अघि तपाईँले भन्नुभयो म पनि त्यसरी बोल्दिनँ इत्यादि भन्नुभयो नि। तपाईँ उग्र टिप्पणी गर्नुहुन्छ? होइन, त्यो त अब केला उग्र भन्ने कुरा आउँछ। मैले एउटा सोसियल मिडियामा भर्खरै एउटा म्याटर देखेको थिएँ। त्यो चाहिँ जुल्फिकर अली भुट्टोले संयुक्त राष्ट्रसङ्घमा दिएको स्टेटमेन्टको पढ्दै गरेको क्षण रहेछ। उहाँले चाहिँ उत्तेजित भएर बोल्नुभयो, जुरुक्क उठ्नुभयो र तिमीहरूको संयुक्त राष्ट्रसङ्घ भनेर च्यातचुत पारेर फालिदिनु भयो। त्यहाँसम्म त देशको प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय मञ्चमा गएर भन्छ भने मैले त तपाईँहरूलाई अहिलेसम्म हात छोडाएको छैन नि। न तपाईँहरूको अन्तर्वार्ता छोडेर म उत्तेजित भएर हिँडेको छु र त्यस्तो गरेको कहिले। थ्याङ्क यू सो मच डाक्टर सुरेन्द्र केसी। ल, हस्, धन्यवाद। महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।